The Hello everyone. This new chapter related with assignment problem of operation management. हामीले योभन्दा अगाडि तपाईको असाइनमेन्टको इन्ट्रोडक्सन दियौँ एउटा भिडियोमा, त्यस पछाडि मिनिमाइजेसन प्रब्लम सल्भ गर्यौँ, त्यस पछाडि म्याक्सिमाइजेसन पनि सल्भ गर्यौँ। अब यो क्वेसन कस्तो खालको प्रब्लम हो यसलाई हामी हेरौँ डिटेलली। A company has 4 districts 1 2 3 4 to sell its product and 4 salesmen. चारवटा डिस्ट्रिक्ट आफ्नो प्रोडक्ट चारवटा डिस्ट्रिक्ट छ, त्यसमा चारवटा सेल्समेन खटाइन्छ ABC र D. The district sales record of each salesman is as given in the table. Determine the area's allocation so as to make maximum sales. ल यो म्याक्सिममलाई एकचोटि नोट गर्न हेर्नु, यो म्याक्सिममलाई भनेपछि यो म्याक्सिमाइजेसन असाइनमेन्ट रहेछ। यसलाई हामी म्याक्सिमाइजेसन असाइनमेन्ट भन्छौँ हैन। अब यसलाई के गर्नुपर्छ, सिन्स द गिवन प्रब्लम इज maximization assignment, so first of it we should convert it to opportunity loss matrix by subtracting each observation from the highest element. ल म्याक्सिमाइजेसन प्रब्लम भनेको छ भने हामी सबट्र्याक्ट गर्छौं इच अब्जर्भेसनलाई, सबै अब्जर्भेसनलाई, त्यहाँ मध्येको सबभन्दा हाईएस्ट एलिमेन्ट अफ कति छ यहाँ हेर्नु त, अफ यो सेल्स हो अफ रुपीज 420। ल 420 बाट सबैलाई घटाउनु पर्यो। घटाउँदाखेरि है, घटाउँदाखेरि द म्याट्रिक्स टेबल अब कस्तो बनिन्छ यो म्याट्रिक्स, द म्याट्रिक्स टेबल बी नाउ एज follows। ल अब कस्तो बनिन्छ है, यो म्याट्रिक्सलाई हामी ल हेर्नु यतापट्टि छ A B C D छ। म्याक्सिमम भनेको 420 हो भन्ने कुरा चाहिँ हामी यो सबै एलिमेन्ट हेरेर थाहा पाउँछौँ। यो न्युमेरिकल भ्यालु मध्ये सबभन्दा ठुलो भ्यालु कुन हो, त्यसबाट हामी सबैलाई घटाउँछौँ। 420 माइनस 420 0, 420 माइनस 300 120, 420 माइनस 300 120, 420 माइनस 240 180, 420 minus 350 I think 70, 420 minus 250 170, 420 minus 250 170, 420 minus 200 220, 420 minus 280 140, 140, 420 minus 200 220, 420 minus 200 220, 420 minus 160 260, 420 minus 210 210, 420 minus 150 270, 420 minus 150 270, 420 minus 120 300। यसरी हाम्रो अपर्चुनिटी लस टेबल क्रिएट हुन्छ। यो अपर्चुनिटी लस टेबल क्रिएट गरेपछि हामी असाइनमेन्टको दोस्रो स्टेपमा जान्छौँ। दोस्रो स्टेपमा हामीले के पढ्छौँ भने, दोस्रो स्टेपमा हामीले रो मिनिमम पत्ता लगाउँछौँ। हेर्नु, फाइन्डिङ
रो मिनिमम। अब हेर्नुस् तपाईँ रो 1 भरिको मिनिमम भनेको 70 हो। रो 1 भरिको मिनिमम भनेको 70 हो हैन। अब रो 1 भरिको मिनिमम 70। अब रो 2 भरिको मिनिमम हेर्नु त, रो 2 भरिको मिनिमम भनेको कति 120। त्यसैगरी रो 3 भरिको मिनिमम हेर्नु 120। रो 4 भरिको मिनिमम हेर्नु 180। त्यस पछाडि हामी के गर्छौं, सबट्र्याक्टिङ each subtracting row minimum by each observation from its corresponding value। आफ्नो रोबाट आफ्नो रो मिनिमम घटाउने। घटाउँदाखेरि हाम्रो म्याट्रिक्स के बनिन्छ त हेर्नु। अब यो म्याट्रिक्सलाई हामीले फेरि बनाउनु पर्ने हुन्छ। हामी यो म्याट्रिक्सलाई फेरि बनाउँछौं। ल हेर्नु, अब हरेकबाट रो मिनिमम घटाउने भने सुरुको रो मिनिमम त तपाईको 0 0 0। सुरुको रो मिनिमम त 0। अब 0 बाट 0 0, 70 बाट 0 70, 140 बाट 0 140, 210 बाट 0 210। सेकेन्डको रो मिनिमम 120, 120 बाट 120 0, 170 बाट 120 50, 120 220 बाट 220, 220 बाट 120 100, 270 बाट 120 150 हैन। अब यस्तै थर्डको रो मिनिमम छ 120, 120 बाट 120 0, 170 बाट 120 50, 220 बाट 100 अनि 270 बाट 120 150, 180 बाट 180 0, 220 बाट 180 40, 260 बाट 180 80, 300 बाट 180 120। यसै गरी हामी अब पत्ता लगाउँछौं कुलम मिनिमम। फाइन्डिङ कुलम मिनिमम। ल कुलम C1 को मिनिमम भ्यालु कति 0। कुलम C2 को मिनिमम भ्यालु कति 0 हेर्नु है। कुलम C3 को मिनिमम भ्यालु कति 0 भएछ। कुलम 2 को मिनिमम भ्यालु 70 50 50 40 मा 40। कुलम 3 को मिनिमम भ्यालु 80। कुलम 4 को मिनिमम भ्यालु 120। अब हामी subtracting each element subtracting column minimum from its corresponding column हेर्नु है। फेरि यो म्याट्रिक्स हामी बनाउँछौं। अब अघिको जस्तै अघि रो मिनिमम गरे जस्तो अब कोलम मिनिममबाट घटाउने, कोलम मिनिममलाई घटाउने। यो कोलम भरिको मिनिमम 0 हो, 0 बाट 0 घट्दा सबै 0 जस्ता तस्तै। यो कोलम भरिको मिनिमम 70 हो, 40 हो, 70 - 40 30, 50 माइनस यो कोलम भरिको मिनिमम 40, 70 - 40 30, 50 - 40 10, 50 - 40 10, 40 - 40 0। यसै गरी
यसको मिनिमम 80 हो 140 माइनस 80 60 100 माइनस 80 20 100 माइनस 80 20 अनि 80 माइनस 80 0 यसको मिनिमम 120 210 माइनस 120 90 150 माइनस 120 30 150 माइनस 120 30 120 माइनस 120 0 ल रो मिनिमम र कोलम मिनिमम दुईटै भ्यालु पत्ता लगाइसकेपछि हामी सोलुसन पत्ता लगाउनतिर जान्छौँ सोलुसन पत्ता लगाउनलाई हामी सुरुमा रोबाट हेर्छौँ रोबाट हेर्दा यदि सिंगल जिरो भेट्यो भने त्यो जिरोलाई हामी भर्टिकली काट्छौँ हेर्नु सिंगल जिरो भेट्यो ल यसलाई हामी भर्टिकली काट्यौँ अगाडिको भिडियोमा हामीले सबै यो भनेको छ ल हेर्नु काट्यो अब सेकेन्ड रोमा हेर्नु सेकेन्ड रोमा जिरो छैन त्यो भएको जिरो काटिसक्यो थर्ड रोमा हेर्नु जिरो छैन फोर्थ रोमा हेर्नु जिरो छन् तर एउटा भन्दा बढी छ अब कोलम हेर्नु जिरो छैन यहाँ हेर्नु सिंगल जिरो हेर्नु पर्यो कोलमबाट हेर्दा सिंगल जिरो भेट्यो जिरोलाई अब कोलमबाट हेर्दा त हामी होरिजेन्टली काट्नु पर्यो कोलमबाट हेर्दा तेर्सो काट्ने अब कोलमबाट हेर्दा काट्दाखेरि तपाईहरुले तेर्सो काट्दाखेरि हेर्नु त यसलाई ल काट्यो सबै जिरो काट्यो जिरो बाँकी छैन अब हेर्नु पनि पर्दैन सबै जिरो काट्यो जिरो काटिसकेपछि पनि हाम्रो सोलुसन आयो कि आएन भन्ने कुरा चाहिँ हामी यसरी थाहा पाउँछौँ जस्तै यहाँनेरि नम्बर अफ क्रस लाइन हेर्नु नम्बर अफ क्रस लाइन भनेको एउटा यो लाइन नम्बर अफ क्रस लाइन कति आयो हेर्नु त नम्बर अफ क्रस लाइन त 2 छ अनि नम्बर अफ रो नभए कोलम जुन भए पनि एउटै हुन्छ नम्बर अफ रो अदरवाइज कोलम ल नम्बर अफ रो कोलम कतिवटा छ यसमा भन्दा 3टा रो 4वटा रो 4वटा कोलम 4 छ यहाँ since number of row columns equal छैन is not equals to number of cross line solution is not optimal solution optimal भएन अब solution optimal बनाउन के गर्ने we should add minimum uncrossed value minimum uncrossed भनेको uncrossed भए मध्येका मिनिमम ल हेर्नु यहाँ uncrossed भए मध्येको मिनिमम भनेको 10 हो uncrossed भए मध्येको मिनिमम 10 value 10 to double crossed element and subtracting it from all uncrossed observations ल त्यो 10 लाई जुन डबल क्रस छ त्यसमा एड गरिदिने जुन सिंगल क्रस छ त्यसलाई छोड्दिने जुन तपाईको क्रसै भएको छैन त्यसबाट चाहिँ हामी घटाउँछौं ल कस्तो हुन्छ अब त्यसो गर्दाखेरि ल यो अब पुरानो यसलाई हामी हटाइदियौं अहिले ल अब माथिको टेबल हेर्दै थाहा पाइन्छ डबल क्रस कुरो सिंगल क्रस कुरो भनेको यो सिंगल क्रस यो 0 यसलाई चलाउनु भएन यो सिंगल क्रस यो 0 चलाउनु भएन यो सिंगल क्रस 0 चलाउनु भएन यो डबल क्रसमा त हामी 10 जोड्ने हो 10 एड गर्ने भने चाहिँ डबल क्रसमा यो 30 सिंगल क्रस अनक्रसमा 10 घटाउनुस् 20 यो 10
10 - 10 10 - 10 0 यो 0 त डबल सिंगल क्रस यसलाई जस्ताको तस्तै राख्नु फेरि यो हेर्नु 60 पनि अनक्रसमा त 10 घटाउने हो 50 20 अनक्रस 10 20 अनक्रस 10 0 कन्स्ट्यान्ट किनकि यो त सिंगल क्रस थियो 90 बाट घटाउनु 10 80 30 बाट घटाउनु 20 30 बाट घटाउनु 20 हेर्नु है अब फेरि हामी रो कलम गर्दै सोलुसन पत्ता लगाउँदै यसरी हेर्नुस् त कतिवटा 0 एउटा मात्रै 0 त हाम्रो टार्गेट हो यो 0 हामीले भेट्यौं फेरि ल फेरि यही 0 लाई रोबाट हेरेको भने कोलम काट्नुपर्छ कोलम काट्नु हो फर्स्ट रो हेरियो सेकेन्ड रो कतिवटा 0 सेकेन्ड रोमा एउटा 0 सेकेन्ड रोमा पनि 0 छ ल हेर्नु हो एउटा 0 सिंगल 0 हामी काट्छौं सिंगल 0 काट्छौं रोबाट हेरेको हामी यसको कोलम काट्छौं ल सेकेन्ड रो पनि भयो थर्ड रो हेर्नु 0 छ छैन फोर्थ रो हेर्नु 0 छ तर दुईटा छ रो सक्यो अब कोलम हेर्नु केही बाँकी छैन दोस्रो कोलम हेर्नु केही बाँकी छैन तेस्रो कोलममा एउटा मात्रै 0 छ टार्गेट गर्नु टार्गेट तपाईहरुको इच्छाले जस्तो गरे पनि हुन्छ बक्स लाउने चलन हुन्छ टक्क वरिपरि एउटा गोलो घेरा नभए रेक्ट्याङ्गल स्क्वायरले घेरिदिने रेक्ट्याङ्गल अनि स्क्वायरले घेरिदिए नि भयो यसै यो पनि भयो ल हेर्नु 0 जति सबै काट्यो तर फेरि त्यही स्थिति आउँछ ल हेर्नु यही केस आउँछ ल हेर्नु न त यहाँ नम्बर अफ क्रस लाइन 3टा भयो अहिले अलिकति प्रगति चाहिँ भएको 3टा तर नम्बर अफ रो कोलम चाहिँ 4वटा भयो सोलुसन इज नट अप्टिमल अब यही अघिकै वी शुड एड के गर्ने त अप्टिमल बनाउन के गर्ने वी शुड एड हेर्नु है वी शुड एड मिनिमम अनक्रस्ड यहाँ मिनिमम अनक्रस्ड कुन हो यहाँ पनि यतिमा मिनिमम कुन हो 10 हो यहाँ पनि 10 नै रहेछ मिनिमम अनक्रस्ड भ्यालु 10 to double cross elements and subtracting it from all uncrossed observations ल फेरि त्यही जबसम्म सोलुसन आउँदैन तबसम्म हामी यो गरिरहन्छौं फेरि हेर्नु अब यसलाई फेरि हटाइदिउँ यो टेबल तपाईले ड्रा गरिरहनु पर्ने हुन्छ हटाइदिउँ ल अब फेरि हामी के गर्छौं त्यही अघि जस्तै अनक्रस जति छ भने ल अनक्रस जति छ नि हेर्नु अब यो 0 सिंगल क्रस चलाउनु परेन 0 सिंगल क्रस चलाउनु परेन 0 सिंगल क्रस चलाउनु परेन तर 10 त डबल क्रस हो डबल क्रसमा 10 + 10 20 डबल क्रसमा एड अनक्रसमा माइनस 20 छोडिदिनु पर्यो सिंगल क्रस 0 सिंगल क्रस 0 सिंगल क्रस यो डबल क्रस 10 50 सिंगल क्रस 40 10 सिंगल क्रस 0 10 सिंगल क्रस 0 0 सिंगल सरी यो 10 अनक्रस यो 0 अनक्रस्ड यो 0 अनक्रस्ड यो 0 सिंगल क्रस छोड्नु पर्यो कन्स्ट्यान्ट 80 अनक्रस्ड 80 मा 10 70 20 अनक्रस्ड 20 मा 10 10 20 अनक्रस्ड 20 मा 10 10 0 सिंगल क्रस छोडिदिनु पर्यो अब यही त्यही प्रोसेसमा जान्छौं हामी यसरी हेर्नुस् रो कलम हेर्नुस् फेरि यसरी हेर्दाखेरि एउटा मात्रै 0 भेट्यो यो 0 चाहिँ जहिले काटिदिनु रहेछ यहाँ ल यसरी हेर्नुस् अब यसरी हेर्दा रोबाट भेटिएको कोलम काट्दिउँ काट्यो है फर्स्ट कोलम काट्यो सेकेन्ड रो हेर्नु सेकेन्ड रोमा दुईटा 0 थर्ड रो हेर्नु दुईटा 0 फोर्थ रो हेर्नु दुईटा 0 फर्स्ट कोलम हेर्नु 0 छैन सेकेन्ड कोलम हेर्नु दुईटा छ थर्ड कोलम हेर्नु दुईटा छ फोर्थ कोलम हेर्नु एउटा छ हो एउटा त भेट्नै भएन एउटा काट्दिहाल्ने एउटा 0 हामीले काट्यौं ल कोलम पनि हेरिसक्यो रो पनि हेरिसक्यो 0 बाँकी छ भने फेरि हामी रोमा जान्छौं
अब रोमा हेर्नु 0 छ काटिसकेको छ एउटा छैन यहाँ हेर्नु त दुईटा छ यहाँ दुईटा छ फोर्थमा हेर्नु छैन फेरि कोलम हेर्नु 0 छैन अब यहाँ छ तर दुईटा छ यहाँ पनि छ दुईटा छ अब यसरी तपाईँ हजारैचोटि हेरे पनि यो 0 0 जब यसरी यो प्याटर्नमा छ यो स्क्वायर प्याटर्नमा तब तपाईँ कहिले पनि यहाँनेरि सोलुसन भेट्नुहुन्न यो घुमेको घुमै रो कोलम हुँदै जानुहुन्छ भनेपछि अब के गर्ने भने यस्तो बेलामा यो लुपमा फस्नु भनिन्छ यसलाई हामी यो लुपमा छौँ यहाँनेरि यो 2 र 3 मध्ये बीले जुनलाई असाइन गरे पनि नभए सीले 2 र 3 मध्ये जुनलाई असाइन गरे पनि हाम्रो कस्ट उति नै आउँछ हामी अप्टिमल सोलुसनमा पुग्छौँ अब यहाँ एक्जाम्पलको लागि तपाईँ यसलाई लिनु ल मैले यहाँनेरि यसलाई बोल्ड गरेँ यसलाई लिऊँ यहाँ पनि अब एउटैको त लिनु भएन दुईटा बोल्ड गऱ्यौँ भने अब हाम्रो डिसिजन टेबल कस्तो हुन्छ हेर्नु डिसिजन टेबल हैन डिसिजन टेबलमा हामी सेल्सम्यान डिस्ट्रिक्ट सेल्स ल यो टेबल तपाईलाई यसको डिसिजन टेबल हैन यसको डिसिजन टेबल यहाँ बनाउने ल न सेल्सम्यानको कुरामा सेल्सम्यान तपाईको ए है बी है सी डी ए को डिस्ट्रिक्ट 1 बी को डिस्ट्रिक्ट 2 सी को डिस्ट्रिक्ट 3 डी को डिस्ट्रिक्ट 4 ए को 1 मा क्वेशनमा हेर्नु मेन क्वेशन हेर्ने हामी ए को 1 मा छ 420 क्वेशन चाहिँ अघि स्क्रिनशट गरेर राख्नु अनि हेर्नु बी को 2 हो भने 250 सी को 3 हो भने 200 अनि डी को 4 हो भने 120 यसरी जोड्दाखेरि तपाईको टोटल कस्ट टोटल सेल्स भनौँ अब टोटल म्याक्सिमम सेल्स भनौँ टोटल म्याक्सिमम सेल्स कति आउँछ भन्दा जोड्दाखेरि यो 990 हुन्छ अब होइन मलाई त त्यो ठीक लागेन भन्नुहुन्छ भने यसलाई फेरि यसरी गर्नु हेर्नु है अब यहाँ मैले अल्टरनेटिभ सोलुसन लेखेँ यसरी लेख्दाखेरि ल अब यो दुईटा जिरो नलिने अरे अब के गर्ने यो दुईटा जिरो नलिने अब यो चाहिँ लिने सी बाट एउटा लिने अनि बी बाट 3 को लिने भन्ने डिसिजन टेबल कस्तो हुन्छ हेर्नु अब फेरि हामी डिसिजन टेबल बनाऊ ल अब ए को 1 हो ठीक छ बी को हामीले 3 लियौं सी को लियौं 2 यसो गर्दा यो सेल्स पनि चेन्ज हुन्छ ए को 1 तपाईको सेल्स 420 छ बी को 3 200 छ अनि सी को 2 चाहिँ छ 250 हेर्नु त यसो गर्दा पनि तपाईको सेल्स चाहिँ 990 नै आउँदो रहेछ हो यो क्वेशन यही लुप सम्बन्धी थियो यसरी लुप जेनेरेट भयो भने यहाँनेरि भएको यो लुप जेनेरेट भयो भने के गर्ने भन्ने सोलुसनमा आधारित थियो ल यो क्वेशन हेर्नु अनि यसपछि हामी एउटा डमी रो र डमी कोलम सुरु गरेर गर्ने क्वेशन गर्छौं हस्त धन्यवाद।